अब मेन कुरा युवा साथीहरूलाई हो। अब हामी युवा भन्छौँ तर हामी बुढाको पछि लागिरहेको हुन्छौँ। हामी वडाहरूमा विकृति छ भन्छौँ, स्थानीय तहमा यो मेयरले काम गर्न सकेन भन्छौँ, तर हामी त्यसकै कार्यकर्ता भनेर बस्छौँ। यो कतिसम्म गर्ने? त्यसकारण सम्पूर्ण युवा साथीहरूले अब आफ्नो गाउँठाउँ बनाउने हो भने पार्टीभन्दा माथि उठेर हामीले आफ्नो गाउँठाउँको भविष्यको बारेमा हामीले सोच्नुपर्ने हुन्छ। र हिजोको दिन हाम्रो अग्रजहरूले गरे जस्तै यदि हामीले हिँड्यौँ भने अब आउने पुस्ताको भविष्य हामी बिगार्दैछौँ भन्ने त्यो मन राख्नुपर्छ। के कारणले गलत छ भनेर भन्नुहुन्छ तपाईँहरूको यो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता? यो त उत्कृष्ट शासन व्यवस्था हो नि। अब धर्मनिरपेक्षताको आडमा अहिले नेपालमा धर्म परिवर्तनहरू गरिरहेको छ। अहिले हाम्रो सनातन धर्म संस्कृतिप्रति दिन प्रतिदिन प्रहार भइरहेको छ। आज गाउँमा तपाईँको एउटै घरमा पनि दुईवटा धर्महरू छिरेको छ। बुवा मर्दाखेरि भाइ नजान सक्ने अवस्था पनि छ होइन। अब क्रिस्चियनिटी यदि चाँडो फैलिरहेको छ, दिन प्रतिदिन फैलिरहेको अवस्थामा छ। र अब यो धर्मनिरपेक्ष भनेको धर्मप्रति आस्था नहुनु हो, किनभने नेपाल भनेको 92% बढी ओमकार परिवारमा विश्वास गर्छन् र यस्तो देशमा धर्मनिरपेक्ष स्वीकार्य हुन सक्दैन। धर्मनिरपेक्ष भनेको धर्मप्रति आस्था नराख्नु, त्यो हुनसक्छ हाम्रो देशमा, त्यो परिपालन गर्नै सकिन्न। तसर्थ हामी नेपाललाई सार्वभौम समभाव सहितको पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामी लामो समयमा यो आवाज बोलिरहेका छौँ। हिजो 4-5 जना थियौँ, आज हजारौँ मान्छेहरू रोडमा निस्किरहेको छ र यसले धेरै विकृतिहरू ल्याइरहेको छ। त्यसै गरी संहिता यो देशको लागि उपयुक्त छैन। हामीले भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा के भनेको छ भने केन्द्रमा बलियो सरकार र स्थानीय स्वायत्त सरकार, अधिकार सम्पन्न स्थानीय स्वायत्त सरकार, दुईवटा सरकार हुनुपर्छ र यो बिचको प्रदेशको आवश्यक छैन भनेर हाम्रो पार्टीले स्पष्ट मान्यता बोकेको छ। र नेपाल त्यसै पनि एउटा पछिल्लो समयमा एउटा पर व्यक्तिको टाउकोमा 46,000 बढी ऋण खपेको छ। हामी आर्थिक रूपमा पनि एकदमै कमजोर भएका छौँ। यो अवस्थामा संहिताले धान्न सक्दैन। अहिले ओडादेखि सिंहदरबारसम्म जुन किसिमको भ्रष्टाचारको श्रृङ्खला खडा भएको छ त्यो एकदमै पीडादायक छ। त्यसलाई चिर्न अब एकदमै गाह्रो छ, किनभने तपाईँले अहिले एउटा वडा सदस्यले राजनीति गरेको भरमै लाखौँ महिनामा कमाउने भएका छन्। भ्रष्टाचारको श्रृङ्खला यति डरलाग्दो तरिकाले भएको छ, यो कल्पना गर्न सकिँदैन। र यसका विरुद्ध युवाहरू राजनीतिभन्दा पर गएर बस्नु मिल्दैन। राजनीति खराब छ भने युवाहरू राजनीतिभित्र छिरेर यसलाई सही ठाउँमा ल्याउनु युवाको भूमिका हुन्छ। र त्यसै गरी हामीले भनेका छौँ संवैधानिक राज संस्था, विश्वमा धेरै देशहरूमा अहिले राज संस्था छ, विकसित मुलुकहरूमा राज संस्था छ। हामीहरू नेपालीहरू युवाहरू जो खाडीमा गइराख्नु भएको छ त्यो देशहरूमा पनि अहिले राज संस्था रहेको छ। के राजा हुने बित्तिकै देश विकास नहुने हो त? उहाँहरूले स्पष्ट रूपमा देखिराख्नु भएको छ। त्यहाँको अमन चयनको कुराहरू, त्यहाँको शान्ति सम्बन्धी कुराहरू, त्यहाँको विकासको कुराहरू त युवाहरूले देखिराख्नु भएको छ। र अब हामी हाम्रो जस्तो देश जो एउटा दुईवटा शक्तिशाली देशहरूको बिचमा रहेको छ, यो देशमा सबैले राजनीतिक महत्त्व बोकेका छन् र यो देशको स्वाधीनता, यो देशको अखण्डतालाई अक्षुण्ण राख्नको निमित्त, राष्ट्रिय एकतालाई सर्वोपरि ठानेर अगाडि बढ्नको निमित्त हामीले एउटा संवैधानिक राज संस्था कुरा गरेका छौँ। एउटा कुनै व्यक्तिको कुरा पनि होइन। र हामी राप्रपाले मात्र चाहने राजाको परिकल्पना पनि गरे होइनौँ। र हामी पार्टी राजनीतिभन्दा माथि उठेको एउटा राज संस्था जो सबै नेपालीले आफन्तत्व गर्न पाउने एउटा सिम्बोलिक आइकनको रूपमा हामीले राज संस्थाको रूपमा स्थापित गर्न खोजिरहेका छौँ। र त्यो एजेन्डा मलाई लाग्छ अहिले देशभरि कङ्ग्रेस, एमाले, माओवादीभित्र भएका थुप्रै साथीहरूले पनि देशको लागि राज संस्था आवश्यक रहेछ भन्ने कुरा पार्टीभित्रै बहस सुरु भएको छ। त्यो हाम्रो लागि एउटा खुसी कुरा पनि हो, किनभने हिजोको दिनमा हामी समाजमा तिरस्कृत हुने एउटा माहौल थियो। कलेजमा जाँदाखेरि यो राजावादी हो, यसलाई यहाँ ठाउँ दिनुहुन्न भन्ने किसिमको आवाज पनि त्यहाँ हामीले चाहिँ बेहोरेकै हो। तर आज पछिल्लो समयमा कङ्ग्रेस, कम्युनिस्टका शीर्षस्थ नेताहरू पनि हामीले के लाग्यो, यो गणतन्त्र के को लागि ल्यायौँ, योभन्दा त राजा ठिक छ प्रचण्डले बोलेको छ होइन। यी यावत कुराहरू देख्दाखेरि अब हाम्रो समय धेरै टाढा छैन। हामी आफ्नो मुद्दाहरू स्थापित गर्नको लागि समय आयो जस्तो छ र यसलाई हामीले कसरी चाहिँ क्याच गर्ने भन्ने कुरा हो। साङ्गठनिक रूपमा हुन्छ कि वा आन्दोलन गरेर हुन्छ कि वा के गरेर हुन्छ,
हामीले यसलाई चाँडोभन्दा चाँडो नेपाली जनताको आवश्यकता हो, ल्याउनुपर्छ भन्ने हो। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज मैले कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका केन्द्रीय उपाध्यक्ष, चुरे गाउँपालिकाका अध्यक्ष कमल बम रजवारलाई निम्त्याएको छु। उहाँ स्टुडियोमै आउनुभएको छ र उहाँसँग मैले विद्यार्थी राजनीति, त्यसपछि विद्यार्थी राजनीति सँगसँगै पढाइका कुरा, उहाँ अहिले एमएससी को अन्तिम सेमेस्टरको अध्ययनमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। पढाइ र राजनीति, विद्यार्थी राजनीति सँगसँगै अब पार्टी राजनीतिमा पनि उहाँ औपचारिक रूपमा प्रवेश गरिसक्नु भएको छ। भर्खरै भएको अधिवेशनमा उहाँ चाहिँ चुरे गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। युवाहरूको यो पार्टी राजनीतिप्रति आकर्षण, खास गरेर अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको परम्परागत यसले चाहिँ राजनीतिक सिद्धान्त र मान्यताहरू बोक्छ। अहिले जुन संस्थागत भइराखेको संहिता, गणतन्त्र र धर्मनिरपेक्षताको विपरीत मान्यताहरू बोक्दछ राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यो मान्यताहरूप्रति युवाहरूको रुझान कस्तो छ र पार्टी राजनीतिमा टिकिरहनको लागि पढाइ सँगसँगै राजनीतिलाई पनि समानान्तर हिसाबले अगाडि बढाउनको लागि कतिको चुनौती, सम्भावनाका कुराहरू, आकर्षणका कुराहरू र विकर्षणका कुराहरू पनि देखिएका हुन्छन्। खास गरेर युवाहरूमा लय समात्न सक्ने क्षमता हुँदैन भनेर पनि चाहिँ भन्ने गरिन्छ। राजनीतिमा आकर्षण हुन्छ तर त्यही टिकिराख्नको लागि बडा चुनौतीपूर्ण रहेको छ र अझ चाहिँ साना पार्टीहरूलाई त आफ्ना कुराहरू राख्नको लागि अलिकता जन समुदायको समर्थन नभएको कारणले गर्दाखेरि विचलन चाहिँ चाँडै नै आउने गरेको छ भनेर पनि भन्ने गरिन्छ। तर उहाँ चाहिँ एकदमै युवा हुनुहुन्छ। ऐश्वर्य बहुमुखी क्याम्पसमा सोभियो सभापतिमा पनि उहाँले चाहिँ निर्वाचित हुनुभएको छ। उहाँ र अनुभवका हिसाबले उहाँ विद्यार्थी राजनीतिदेखि अब पार्टी राजनीतिमै औपचारिक रूपले प्रवेश गरिसक्नु भएको छ। मैले यस्तै कुराहरूमा युवाहरूको आकर्षण टिकिराख्न के गर्नुपर्छ, युवाले फेरि राजनीति मात्र होइन पढाइलाई पनि सार्थक तुल्याउनुपर्छ भन्ने एउटा उदाहरण उहाँ हुन्छ भन्ने मलाई लागेको भएर उहाँलाई निम्त्याएको छ। स्वागत छ। धन्यवाद, धेरै धन्यवाद। र सम्पूर्ण श्रोताहरूलाई पनि मेरो व्यक्तिगत तर्फ र राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठन र राप्रपाको तर्फबाट यहाँहरूलाई शुभ दीपावली, छठको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब यो तपाईँको पार्टी राजनीतिका कुराहरू हामी संवादको अन्ततिर गरौँला। कमल बम रजवार एउटा पढ्ने विद्यार्थी, राजनीतिमा चाहिँ कसरी, तपाईँ विद्यार्थी राजनीतिमा कसरी आउनुभयो, त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जति बेला माथि केन्द्रदेखि गाउँसम्मका नेता हौँ भन्नेहरू लाखापाखा लागिराखेको स्थितिमा तपाईँ राप्रपामा एउटा सङ्गठन विस्तार, विद्यार्थीको सङ्गठन विस्तारको नेतृत्वै लिनुभयो। जिल्लामा पनि जिल्ला अध्यक्ष पनि हुनुभयो राप्रपा सङ्घको। यो कसरी तपाईँले यो हिम्मत जुटाउनु भयो? खास गरी के छ भने 62-63 सालपछि कङ्ग्रेस र कम्युनिस्टहरूले देशलाई जुन अवधारणा लिएर अगाडि बढाउनु भयो त्यो मार्गचित्र चाहिँ देश र जनताको लागि स्वीकार्य छैन। र म +2 पढ्दाखेरि नै यो राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनमा आबद्ध भएँ। मेन कुरा के हो भने यो पार्टीमा आबद्ध हुनु, यो भातृ सङ्गठनमा आबद्ध हुनु मेन कुरा के हो भने यो पार्टीले लिएको नीति सिद्धान्त विचारहरू, यो देशको भौगोलिक भूराजनीतिक अवस्था, यो देशको भविष्य, यी यावत कुराहरू यो पार्टीले लिएको सिद्धान्त ठिक छ र यो पार्टीले लिएको मूलभूत सिद्धान्तमा यो देशमा सुख शान्ति समृद्धिको
परिकल्पना गर्न सकिन्छ भनेर नै म यो पार्टीमा आबद्ध भए हो। विशेष गरी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा अहिले धेरै विद्यार्थी साथीहरू आबद्ध हुनुभएको छ र मेन कुरा कङ्ग्रेस र कम्युनिस्टहरूको भातृ सङ्गठनले विद्यार्थीको शैक्षिक सरोकारका विषयमा विद्यार्थीको मुद्दाहरूलाई सही तरिकाले उहाँहरूले अगाडि नबढाएको कारणले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको महत्त्व दिन प्रतिदिन बढिरहेको छ र यसमा म सम्पूर्ण विद्यार्थी साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु, यदि हामी यो देशको शैक्षिक क्षेत्रमा आमूल परिवर्तन ल्याउन चाहन्छौँ, यो देशको धर्म संस्कृति सहितको शिक्षा हामी दिन चाहन्छौँ, यदि हामी यो समाजले खोजेको शिक्षा अवधारणा यदि हामीले स्थापित गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठन आबद्ध भएर यसको यो मुद्दाहरूलाई हामीले बुलन्द रूपमा उजागर गर्न अहिलेको आवश्यकता रहेको छ र म सम्पूर्ण साथीहरूलाई राप्रपा र राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनमा आबद्ध हुन म हार्दिक अपिल पनि गर्न चाहन्छु। पक्कै पनि हाम्रो भविष्य सुनिश्चित छ। विगत 1 दशकभन्दा बढी यो देशमा कङ्ग्रेस र कम्युनिस्टहरूको ज्यादती तपाईँ हामीले देखिसकेका छौँ। यसका विरुद्ध हामी एकजनाले बोलेर पनि हुँदैन र हामी सङ्गठित भएर बुलन्द रूपमा यसको आवाज उठायो भने पक्कै पनि अब आउने भविष्य अब आउने पुस्ताले आफ्नो शैक्षिक कुराहरूदेखि लिएर देशमै बसेर खान पाउने गर्न सक्ने वातावरण हामीले सिर्जना दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु र यो मेन कुरा यो पार्टीले लिएको नीति सिद्धान्त विचार र यहाँ भएका नेतृत्वहरूको भिजनहरू देखेर म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको छु र युवाहरूको भविष्य उज्जवल छ। र जुन अब 62-63 को जनआन्दोलनबाट प्राप्त भएको उपलब्धि बेठिक छ भन्ने लाग्यो तपाईँलाई +2 पढ्दै गर्दाखेरि? धेरैलाई अहिले लागिराखेको छ यो कुराहरू, तपाईँलाई त्योभन्दा अगाडि नै किशोर वयमै यो ठिक छैन है भन्ने कुरा चाहिँ जान्न के नै चाहिँ प्रेरित गर्यो? अब मेन कुरा त उहाँहरूको जुन व्यवहार, उहाँहरूले जुन युवा पुस्ताहरूलाई गर्नुपर्ने व्यवस्थाहरू, बेरोजगारका समस्याहरू, हिजोको दिनमा माओवादीले त जनआन्दोलन सुरु गर्नुभन्दा अगाडि, सशस्त्र विद्रोह सुरु गर्नुभन्दा अगाडि युवाहरूको भविष्य हामी देशमै बनाउँछौँ, युवाहरूलाई काम गरी खाने वातावरण देशमै हामी सिर्जना गर्छौँ भनेर उहाँहरूले नारा लगाउँदै गर्दाखेरि म पनि त्यो माओवादीको अभियानमा सक्रिय छु। म पनि 3-4 क्लासमा पढ्दाखेरि माओवादीको आन्दोलनमा हामीलाई भूमिगत गराइएको छ। माओवादीले आफ्नो अभियानमा गोला बारुद भेराएर बच्चाहरूलाई स्कुलबाट लगेको छ। पक्कै पनि त्यो युवाहरूको भविष्य, विद्यार्थीहरूको भविष्य, देशको भविष्य साँच्चै नै माओवादीले बोक्छ है। यसले चाहिँ सही रूपमा आवाज उठाइरहेको छ, माओवादीले जनताको मुद्दाहरू बोकिरहेको छ भन्ने हिसाबले त्यतिखेर म जस्ता धेरै युवाहरू माओवादी आन्दोलनमा भूमिका थिए। तर कालान्तरमा गएर त्यो हुन सकेन। कालान्तरमा माओवादी दिन प्रतिदिन देशका ऐतिहासिक संरचनाहरूलाई ध्वस्त पार्ने, देशमा धर्म संस्कृतिहरूमाथि बारम्बार धावा बोल्ने, यी लागत कुराहरू माओवादीबाट हुन थाल्यो र देशलाई अराजक अस्थिरताको मरुभूमिमा चाहिँ माओवादीले फस्न थाल्यो। त्यसपछि अब यसले लिएको एजेन्डा ठिक छैन र हामी राप्रपा, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको सिद्धान्त यो देशको एउटा वैकल्पिक विचार धारणा सक्ने बोकेको पार्टी राप्रपा हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुद्दा बोक्न सक्छ र यो पार्टीले लिएको विचार पक्कै पनि आज हामी 4-5 जना होला, 10-15 जना होला। हिजोको दिनमा माओवादीले पनि सशस्त्र विद्रोह गर्दाखेरि 8-10 जनाबाट सुरु गरेको थियो। कालान्तरमा देशव्यापी रूपमा माओवादी जित्न सफल भएको थियो र हामी पनि अहिले विचारमा बोलिए छौँ। हामी साङ्गठिक रूपमा कमजोर होला, अरू पार्टीभन्दा विभिन्न कारणले हामी कमजोर छौँ। पार्टी टुटफुट भयो, यावत कुरामा हामी कमजोर छौँ। पक्कै पनि अब पार्टीको एकता महाधिवेशन हुन गइरहेको छ र अब तपाईँको अहिले 753 वटा स्थानीय तहमा धेरैभन्दा धेरै युवाहरू अहिले स्थानीय तहको अध्यक्षहरू, गाउँपालिका, नगरपालिका अध्यक्ष हुनुभएको छ र अब यो पार्टीलाई जुरुक्क माथि उठाउन हामी जस्तो युवाहरू पार्टीमा आबद्ध भएका छौँ र यो हाम्रो पार्टीले युवाहरूको मुद्दालाई अगाडि सारेको छ। पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमै लागेर आफ्नो राजनीतिक भविष्य सुरक्षित पार्न सक्छौँ भन्ने थुप्रै म जस्ता युवाहरू अहिले पार्टीमा आबद्ध भएका छौँ। अनि यो भनिराख्दाखेरि तपाईँहरूले युवाहरूलाई पनि अब अन्य उमेर समूहका मान्छेहरूलाई पनि बुझाउन सक्नुपर्ने, त्यो महसुस गराउन सक्नुपर्ने हुन्छ नि। यो कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी ठिक छ, यो कारणले गर्दाखेरि
विद्यमान जो अब तपाईँहरूले संहिता धर्मनिरपेक्ष गणतन्त्र ठिक छैन भनिराख्नु भएको छ, त्यसको पनि कारणहरू खुलस्त भन्न सक्नुपर्छ होला नि। अब त्यो भन्नको लागि के कारणले गलत छ भनेर भन्नुहुन्छ तपाईँहरूको यो संहिता गणतन्त्र धर्मनिरपेक्षता? यो त उत्कृष्ट शासन व्यवस्था हो नि। अब धर्मनिरपेक्षताको आडमा अहिले नेपालमा धर्म परिवर्तनहरू गरिरहेको छ। अहिले हाम्रो सनातन धर्म संस्कृतिप्रति दिन प्रतिदिन प्रहार भइरहेको छ। आज गाउँमा तपाईँको एउटै घरमा पनि दुईवटा धर्महरू छिरेको छ। बुवा मर्दाखेरि भाइ नजान सक्ने अवस्था पनि छ होइन। अब क्रिस्चियनिटी यदि चाँडो फैलिरहेको छ, दिन प्रतिदिन फैलिरहेको अवस्थामा छ। र अब यो धर्मनिरपेक्ष भनेको धर्मप्रति आस्था नहुनु हो, किनभने नेपाल भनेको 92% बढी ओमकार परिवारमा विश्वास गर्छन् र यस्तो देशमा धर्मनिरपेक्ष स्वीकार्य हुन सक्दैन। धर्मनिरपेक्ष भनेको धर्मप्रति आस्था नराख्नु, त्यो हुनसक्छ हाम्रो देशमा, त्यो परिपालन गर्नै सकिन्न। तसर्थ हामी नेपाललाई सार्वभौम समभाव सहितको पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामी लामो समयमा यो आवाज बोलिरहेका छौँ। हिजो 4-5 जना थियौँ, आज हजारौँ मान्छेहरू रोडमा निस्किरहेको छ र यसले धेरै विकृतिहरू ल्याइरहेको छ। त्यसै गरी संहिता यो देशको लागि उपयुक्त छैन। हामीले भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा के भनेको छ भने केन्द्रमा बलियो सरकार र स्थानीय स्वायत्त सरकार, अधिकार सम्पन्न स्थानीय स्वायत्त सरकार, दुईटा सरकार हुनुपर्छ र यो बिचको प्रदेशको आवश्यक छैन भनेर हाम्रो पार्टीले स्पष्ट मान्यता बोकेको छ। र नेपाल त्यसै पनि एउटा पछिल्लो समयमा एउटा पर व्यक्तिको टाउकोमा 46,000 भन्दा बढी ऋण खपेको छ। हामी आर्थिक रूपमा पनि एकदमै कमजोर भएका छौँ। यो अवस्थामा संहिताले धान्न सक्दैन। अहिले ओडादेखि सिंहदरबारसम्म जुन किसिमको भ्रष्टाचारको श्रृङ्खला खडा भएको छ त्यो एकदमै पीडादायक छ। त्यसलाई चिर्न अब एकदमै गाह्रो छ, किनभने तपाईँले अहिले एउटा वडा सदस्यले राजनीति गरेको भरमै लाखौँ महिनामा कमाउने भएका छन्। भ्रष्टाचारको श्रृङ्खला यति डरलाग्दो तरिकाले भएको छ, यो कल्पना गर्न सकिँदैन। र यसका विरुद्ध युवाहरू राजनीतिभन्दा पर गएर बस्नु मिल्दैन। राजनीति खराब छ भने युवाहरू राजनीतिभित्र छिरेर यसलाई सही ठाउँमा ल्याउनु युवाको भूमिका हुन्छ। र त्यसै गरी हामीले भनेका छौँ संवैधानिक राज संस्था, विश्वमा धेरै देशहरूमा अहिले राज संस्था छ, विकसित मुलुकहरूमा राज संस्था छ। हामीहरू नेपालीहरू युवाहरू जो खाडीमा गइराख्नु भएको छ त्यो देशहरूमा पनि अहिले राज संस्था रहेको छ। के राजा हुने बित्तिकै देश विकास नहुने हो त? उहाँहरूले स्पष्ट रूपमा देखिराख्नु भएको छ। त्यहाँको अमन चयनको कुराहरू, त्यहाँको शान्ति सम्बन्धी कुराहरू, त्यहाँको विकासको कुराहरू त युवाहरूले देखिराख्नु भएको छ। र अब हामी हाम्रो जस्तो देश जो एउटा दुईटा शक्तिशाली देशहरूको बिचमा रहेको छ, यो देशमा सबैले राजनीतिक महत्त्व बोकेका छन् र यो देशको स्वाधीनता, यो देशको अखण्डतालाई अक्षुण्ण राख्नको निमित्त, राष्ट्रिय एकतालाई सर्वोपरि ठानेर अगाडि बढ्नको निमित्त हामीले संवैधानिक राज संस्था कुरा गरेका छौँ। एउटा कुनै व्यक्तिको कुरा पनि होइन। र हामी राप्रपाले मात्र चाहने राजाको परिकल्पना पनि गरे होइनौँ। र हामी पार्टी राजनीतिभन्दा माथि उठेको एउटा राज संस्था जो सबै नेपालीले आफ्नत्व गर्न पाउने एउटा सिम्बोलिक आइकनको रूपमा हामीले राज संस्थाको रूपमा स्थापित गर्न खोजिरहेका छौँ। र त्यो एजेन्डा मलाई लाग्छ अहिले देशभरि कङ्ग्रेस एमाले माओवादीभित्र भएका थुप्रै साथीहरूले पनि देशको लागि राज संस्था आवश्यक रहेछ भन्ने कुरा पार्टीभित्रै बहस सुरु भएको छ। त्यो हाम्रो लागि एउटा खुसी कुरा पनि हो, किनभने हिजोको दिनमा हामी समाजमा तिरस्कृत हुने एउटा माहौल थियो। कलेजमा जाँदाखेरि यो राजावादी हो, यसलाई यहाँ ठाउँ दिनुहुन्न भन्ने किसिमको आवाज पनि त्यहाँ हामीले चाहिँ बेहोरेकै हो। तर आज पछिल्लो समयमा कङ्ग्रेस कम्युनिस्टका शीर्षस्थ नेताहरू पनि हामीले के लाग्यो गणतन्त्र के को लागि ल्यायौँ, योभन्दा त राजा ठिक छ प्रचण्डले बोलेको छ होइन। यी यावत कुराहरू देख्दाखेरि अब हाम्रो समय धेरै टाढा छैन। हामी आफ्नो मुद्दाहरू स्थापित गर्नको लागि समय आयो जस्तो छ र यसलाई हामीले कसरी चाहिँ क्याच गर्ने भन्ने कुरा हो। साङ्गठिक रूपमा हुन्छ कि वा आन्दोलन गरेर हुन्छ कि वा के गरेर हुन्छ, हामीले यसलाई चाँडोभन्दा चाँडो नेपाली जनताको आवश्यकता हो, ल्याउनुपर्छ भन्ने हो। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले विश्वभरिबाट हामीलाई सुनिराख्नु भएको छ। नागरिक सवालमा कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका केन्द्रीय उपाध्यक्ष, चुरे गाउँपालिकाका अध्यक्ष कमल बम रजवारलाई बोलाएको छु। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ।
सुन्दै गर्नु। दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट। दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका केन्द्रीय उपाध्यक्ष, चुरे गाउँपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल बम रजवार हुनुहुन्छ कुराकानीमा। उहाँसँग मैले राजनीतिक विषयवस्तुमा कुरा गरिराखेको छु। पुनः स्वागत छ। धन्यवाद। यो यहाँहरूले 62-63 पछि त राष्ट्रिय प्रजातन्त्र पार्टी हौ भन्नेहरूले लुक्नुपर्ने स्थिति थियो। केही वर्ष त बोल्नै नसकिने स्थिति थियो, तर बिस्तारै सदनमा पनि बलियो उपस्थिति भयो तपाईँको पार्टीको। तर त्यो बलियो स्थिति यो संविधान बनाउने क्रममा अलिकति त्यो राप्रपाले आफ्नो जुन अडान थियो त्यसमा कायम रहन सकेन भन्ने कुराले दोस्रो संविधान सभा पछि जुन चाहिँ यो 74 को निर्वाचनमा अलिकति होइन धेरै स्थिति बिग्रियो तपाईँहरूको चुनावी नतिजाका हिसाबले। तर अहिले चाहिँ अब यो तपाईहरु महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ। कार्तिक 26 देखि 29 गतेसम्म अब तपाईँ विद्यार्थी नेताको शीर्ष विद्यार्थी राजनीतिको शीर्ष तहमै हुनुहुन्छ, उपाध्यक्ष जस्तो। यो स्थितिले देशभरिको अवस्था के छ आफ्नो पार्टीको भन्ने त तपाईहरुले मूल्याङ्कन गरिराख्नु भएको छ। एकदमै के छ तपाईहरुको चाहिँ अवस्था? युवाहरूको आकर्षण बढेको दाबी गर्नुभएको छ। त्यो दाबी केवल तपाईँ आफैलाई देखाएर भन्दै हुनुहुन्छ कि देशैभरि सुदूरपश्चिमका अन्य जिल्लाहरूमा स्थानीय तहहरूमा नेतृत्व गर्ने हिसाबले नै युवाहरू जुर्मुराएको अवस्था हो? तपाईले सही कुरा उठाउनुभयो। पार्टीको अधिवेशनको तयारीको सिलसिलामा देशभरि रहेका स्थानीय तहहरूमा हाम्रो सङ्गठन भइसकेको छ र यसमा नगरपालिका, प्रदेश, क्षेत्रीय गाउँपालिकाहरूमा चाहिँ बढीभन्दा बढी युवाहरू साथीहरू आउनुभएको छ। कैलाली केसमा हेर्नुहुन्छ भने धनगढी उपमहानगरपालिका पनि युवै नै हुनुहुन्छ, 30-32 उमेरको दाइ हुनुहुन्छ। म आफै कुरा गर्नुहुन्छ भने म 26 वर्षको भएँ। म अहिले चुरे गाउँपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष छु। त्यसै गरी थुप्रै विद्यार्थी साथीहरू देशका विभिन्न ठाउँमा रहेका गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्षहरू हुनुहुन्छ। उहाँहरू भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट स्थानीय तहमै चुनाव लड्नुपर्छ र ठाउँको लागि के गर्नुपर्छ भनेर धेरै युवाहरू उम्रिनु भएको छ। यो पार्टीको लागि एउटा खुसी कुरा पनि हो र आम युवा विद्यार्थीहरूको लागि पार्टीभित्रै युवाहरूको हस्तक्षेपकारी भूमिका निभाउन सकिन्छ भन्नेमा पनि म विश्वस्त छु। र अब युवाहरू के चलनचल्ती भन्ने गरिन्छ, राप्रपामा त बुढाहरूको पार्टी भन्ने गरिन्छ हैन, राप्रपा त पञ्चेहरूको पार्टी भन्ने गरिन्छ। म त्यसलाई वास्तवमा म मान्न सक्दैन, किनभने म जस्तो हजारौँ युवाहरू 62-63 सालपछि खोलेको राप्रपा नेपाल तत्कालीन
र त्यो पार्टीमा हामी आबद्ध भएको हो। राप्रपा नेपालले त्यतिखेर लिएको एजेन्डाहरू देश र परिवेश अनुसारको सुहाउँदो छ भनेर म जस्तो धेरै युवाहरू त्यसमा पार्टीमा आबद्ध भएको छ। अहिले पार्टी एकता भएको छ। पार्टी एकतामा पार्टीको एकता महाधिवेशन हुन गइरहेको छ र एकता महाधिवेशनको लागि बढीभन्दा बढी युवा साथीहरू महाधिवेशन प्रतिनिधित्व हुनेछ र त्यो युवा साथीहरूले जसले पार्टीलाई जीवन्त राख्न सक्छ, जसले पार्टी विचारलाई स्थापित गर्न सक्छ, त्यो कुरामा चाहिँ युवाहरूको हस्तक्षेपकारी भूमिका अबको महाधिवेशन चाहिँ हुन्छ। त्यसमा विश्वस्त हुनु? एकदम म विश्वस्त छु। अनि यो जुन तपाईँहरूले संस्थागत भइराखेको कुराहरूमै विमति जनाएर राष्ट्रपतिको ठाउँमा राजा आउनुपर्छ, सङ्घीयता खारिजी हुनुपर्छ, गणतन्त्र अब राजा आउने बित्तिकै त्यो आफै खारिज भयो, धर्मनिरपेक्षताका कुराहरू पनि उठाइराख्नुपर्ने कुरा हो। यसैमा जो व्यवस्था छ नि यसैमा सुशासन दिन सक्यो भने त भइहाल्यो नि। किन चाहिँ त्यो पश्चगमनतर्फ तपाईँहरू चाहिँ? होइन, हामीलाई पश्चगमन भन्छ, हामीलाई चाहिँ पुरातनवादीहरू भन्छ, होइन के भन्छ भन्नेले आरोप लगाउँछन्। तर नारायणजी तपाईँलाई थाहा होला विस्तृत शान्ति सम्झौता जो 12 बुँदे कहाँ भएको थियो, त्यसको पछाडि कुन कुन शक्तिहरू लुकेर बसेको छ, होइन? त्यो त नेपाली भूमिमा भएको थिएन, सबैलाई जग जाएर छ। यदि उहाँहरू राष्ट्रवादी हुनुहुन्थ्यो, यदि उहाँहरू नेपाललाई माया गर्नुहुन्थ्यो भने किन यो बाहिरी शक्तिहरूलाई साथमा साँची राखेर उहाँहरूले त्यो 12 बुँदे सम्झौता गर्नुभयो? र त्यो 12 बुँदे सम्झौतामा टिकेर जति जति बेथेतीहरू उहाँहरूले नेपालमा गरिराख्नु भएको छ, त्यो पक्कै पनि देशको भविष्य खेलबाड गर्न मात्रै उहाँहरू 12 बुँदे सम्झौता गरेको जस्तो देखिन्छ। जस्तै तपाईँलाई मैले अघि नै भने, राजा एउटा पार्टीको राजा हुनु सक्दैन। अहिलेको राष्ट्रपति विवादित हुनुहुन्छ, उहाँ एउटा गुटको राष्ट्रपति जस्तो देखिनुभएको छ। हामीले त्यो गुटको राष्ट्रपतिको परिकल्पना गरेका होइनौँ, हामीले राष्ट्र अध्यक्षको परिकल्पना गरेका हौँ, हामीले राष्ट्र अध्यक्षको ठाउँमा राज संस्थाको परिकल्पना गरेका हौँ। उहाँ केपी ओली तत्कालीन प्रधानमन्त्री केपी ओलीले को निर्देशनमा उहाँ सञ्चालित हुनुभयो, किनभने राष्ट्रपति त एउटा देशको आरोप हुनु नै भएको होइन। केपी ओलीले जे भने त्यही मान्ने, केपी ओलीले गलत कुराहरू ल्याउँदाखेरि पनि त्यसलाई चाहिँ सदर गरिदिने, उहाँ आफ्नो पार्टीको एउटा गुटमा मात्र सीमित हुनुभयो। त्यही भएर पार्टी राजनीतिबाट आएको राष्ट्र प्रमुख हुन सक्दैन र यसको सट्टामा देशलाई नेपाललाई एकीकरण गर्ने जसले यो देशलाई बनाए, यो देशलाई अक्षुण्ण रूपमा अहिलेसम्म राखे, यो देशको स्वाभिमान बेच्नबाट जोगाए, त्यो परम्परालाई हामीले निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। शाहवंशीय राजा चाहिए, राज संस्था, राजतन्त्र चाहिए, निरङ्कुश तन्त्र यो हामीले स्वीकार्ने हुन सक्दैन। किनभने जनताको काम देश सञ्चालन गर्ने जनताको छोराछोरीले हो र एउटा अभिभावकको भूमिका रूपमा एउटा राज संस्था चाहिन्छ, राष्ट्र अध्यक्षको रूपमा चाहिँ राज संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता हो। योमा अहिले प्रसङ्ग यहाँले चाहिँ अब यो जसको अगुवाईमा भन्नु पनि 12 बुँदे त लेख्ने नै काम जसले गरायो उसैले हो भन्ने गरिन्छ नि। यसमा चाहिँ अब नेपालको तत्कालीन राजनीतिक शक्तिहरू जसबाट निर्देशित भए, अहिले उहाँहरूबाटै नै उहाँहरू परिचालित भएर यो देशमा यस्ता किसिमका विखण्डहरू भइरहेका छन्। उहाँहरूको आदेश कोरेर उहाँहरू बसिराख्नु भएको छ। प्रत्यक्ष रूपमा हस्तक्षेपकारी भूमिका रहेको, जहाँ 12 बुँदे सम्झौता भएको उहाँको चाहिँ गार्जेनहरू नेपालमा त्यो 12 बुँदे पछिको विकासक्रमलाई त तपाईँको पार्टीले पनि त आत्मसात गरेको हो नि त? होइन, अब यो हाम्रो कस्तो छ भने जस्तो राप्रपा सरकारमा गयो भन्छ, अब राजनीतिक दल हो, सरकारमा नगएर बस्न सक्दैन होइन। एउटा धार्मिक गुरु मन्दिरमा जान्छ, त्यो स्वाभाविक कुरा हो। तर यो कुरा जनताले चित्त बुझेन। राप्रपा हिन्दू राष्ट्रको कुरा गर्ने, गणतन्त्र नभए राज संस्थाको परिकल्पना गर्ने, अनि तपाईँको सङ्घीयता खारेजीको परिकल्पना गर्ने पार्टी फेरि त्यही पार्टीहरूकोसँग मिलेर सरकारमा जाने, यो कुरा जनताले चित्त बुझेन र यो नेतृत्वले यसमा चाहिँ माफी माग्नु भएको छ। अबको दिनमा त्यस्तो हुन्न होला। हाम्रो विश्वास, हामी एजेन्डाप्रति केन्द्रित रहेर अगाडि बढ्छौँ जस्तो लाग्छ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। संवादमा हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका केन्द्रीय उपाध्यक्ष, चुरे गाउँपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल बम रजबार। उहाँसँग संवाद गरिराखेको छु।
8 बजेको छ। 8 बजेको छोटो विश्रामपछि पुनः संवादमा आउनेछौँ। दिनेश एफएम, लम्की एफएम सुन्दै गर्नु। हिन्दू नेपालीहरूको नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2, धनगढी। फोन नम्बर 091 523 604। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा आज कुराकानी गरिराखेको छु राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका केन्द्रीय उपाध्यक्ष, चुरे गाउँपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भर्खरै भएको गाउँपालिका अधिवेशनबाट अध्यक्षमा उहाँ चाहिँ चयन हुनुभएको छ। कमल बम रजभार विद्यार्थी नेता पनि हुनुहुन्छ। मास्टर्स डिग्री एमएससी केमिस्ट्रीबाट चाहिँ गर्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। विद्यार्थी पनि हो, राजनीति पनि गर्नुहुन्छ। यो 2-3टा कुराहरू सँगसँगै लैजानुपर्ने। तपाईँको यो अब आकर्षण त पार्टी राजनीतिमा 11-12 पढ्दाखेरि +2 अध्ययन गर्दाखेरि तपाईँ सामिप्यता भयो। त्योभन्दा अगाडि अब स्कुल पढ्ने बेलामा त तपाईँले माओवादी विद्रोहताका त्यो के भन्छ अभियानहरू भन्थ्यो। अभियानमा थोरै पटक गएको भनेर चाहिँ भन्नुभएको छ। फेरि चुरे भनेको प्रभावित क्षेत्र हो। चुरे जस्तो ठाउँबाट माओवादी सँगसँगै हिँडेको मान्छे धनगढी आएर +2 पढ्दाखेरि राप्रपा नेपाल होइन। त्यतिखेर यस्तो हो, अब म तपाईँको 4-5 क्लासमा पढ्थ्यो होला त्यतिखेर होइन। त्यतिखेर पार्टी भने के हो, के विचार हो, त्यो के थाहै हुन्थेन होइन। अब त्यतिखेर माओवादीहरू त्यता उश्रृङ्खल हुन्थे क्या। उनीहरूले कलेजबाट जबरजस्ती स्कुलबाट लगिहाल्ने, परिवारसँग नसोधिकन ल यो हाम्रो अभियान छ जानुपर्छ भनेर कहिले चामल बोक्नु हुन्छ कि वा कहिले बङ्कर खनाउनु हुन्छ कि होइन। कहिले चाहिँ ल यहाँ सांस्कृतिक कार्यक्रम छ ल सबै जम्मा आउनुपर्छ भनेर चाहिँ लगिहाल्यो। त्यतिखेर राजनीति चेतना होइन, जबरजस्त रूपमा लगेको उहाँहरूले लगायो होइन। त्यतिखेर गइयो। अब रहरले जाने थियो कि बाध्यता हुन्थ्यो नि त्यहाँ त होइन। अब त्यो सेना पुलिस आउँछ त्यहाँ भिडन्त हुन्छ भन्ने डर हुन्थ्यो कि हुन्थेन? त्यतिखेर बच्चामा के थाहा हुन्छ, 3-4 क्लासमा पढ्ने होइन। ल अब सांस्कृतिक कार्यक्रम छ ल हेर्न पाइन्छ भन्ने पनि हुने भयो होइन। त्यतिखेर राजनीति चेतना नै भएन नि, बच्चामा के हुन्छ। उहाँहरूले जबरजस्त रूपमा कलेजमा आएर उठाएर लग्नुहुन्थ्यो, स्कुलहरूमा आएर उठाएर लग्नुहुन्थ्यो।
त्यो एउटा विडम्बना पनि हो होइन। अब त्यतिखेर धेरै मान्छेहरू पढाइ छोडेर पनि बाहिर जानुभयो, उहाँहरूको भविष्य अहिले पनि अन्धकार छ। धेरै त्यतिखेरका तत्कालीन विद्यार्थीहरू धेरै त गयो होला नि माओवादीमा पनि। माओवादीमा गए, धेरै गएका छन्। अब गएको मान्छेहरू पनि कोही अहिले इन्डिया छोडेर इन्डिया भाग्नु परेको छ। राजनीतिमा स्थापित भएको मैले देख्दिनँ। राजनीतिमा स्थापित चोरे गाउँपालिकाबाट माओवादी आन्दोलनमा लागेर स्थापित भएको मैले देखेको छैन हाम्रो सर्कलको साथीहरू। जानु चाहिँ त्यति बेला धेरै गएको थिएँ, लगेको थियो जान्दा के जान्दा लगेको थियो जबरजस्त आन्दोलनमा होमिनुपर्छ भनेर स्कुलबाट 8-9 अभियानमा लाग्थ्यो 8-9 क्लासमा पढ्दाखेरि। अब त्यतिखेर के राजनीति चेतना हुन्छ र नारायणजी। अब +2 पढेपछि धनगढी आइसकेपछि जोस राप्रपा भनेपछि अब धर्मको मुद्दा लिएको होइन, धार्मिक पार्टी अरूमा जानुहुन्न। अब यसले राप्रपामै बसेर देश र जनताको सेवा गर्न सकिन्छ भन्ने एउटा भावना पनि आयो। अब त्यतिखेर धेरै पार्टीहरू थिए, धेरै विद्यार्थी सङ्गठन थियो। कहिले चाहिँ मलाई के अरे नेविसँगमा आइज भन्थ्यो, कतिले चाहिँ अखिल क्रान्तिकारीमा आउनुहोस् तपाईँहरू त ठाउँ दिन्छु भन्नुहुन्थ्यो। तर पनि म एक्लै भएँ र 1-2जना साथीहरू मिलेर हामीले सङ्गठनलाई अहिले स्थापित गऱ्यौँ। तपाईँको ऐश्वर्य बहुमुखी क्याम्पसमा पनि हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको प्यानल सहित लडेका थियौँ। त्यसमा एउटा सभापतिमा 2टा सदस्यहरू जित्न सफल हुनुभयो। त्यसै गरी कैलाली बहुमुखी क्याम्पसमा पनि हामी एउटा 24 सदस्य जित्न सफल भयौँ। छोटो समयमा जो कैलाली जिल्लामा हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनलाई वैकल्पिक शक्तिको रूपमा हामीले विद्यार्थी सङ्गठनको रूपमा स्थापित गरेकै हो। र अब आउने सोभि निर्वाचनमा पनि कैलाली जिल्लाभरि रहेका क्याम्पसहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो उपस्थिति हुनेछ। बिचमा क्षयीकरण पनि भयो नि तपाईँहरूको सङ्गठनमा। त्यो पार्टी टुटफुटले गर्दाखेरि अलिकति साथीहरू कोही पलायन भए, कोही के भयो। अब त्यो थियो, अब पार्टी कता भएको छ, नयाँ साथीहरू पनि जोडिनु भएको छ र अब हामी सशक्त रूपमा अगाडि बढ्छौँ। यो टिकिरहन चाहिँ कतिको मुस्किल छ? होइन, राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनमा वा पार्टीमा टिक्न एकदमै गाह्रो। यहाँ स्वाभिमानी मान्छे मात्र टिक्छन्। न हाम्रो सरकार हुन्छ, न हामीले कसैलाई योजना दिएर पार्टीमा ल्याउँछौँ, न तिमीलाई म ल यस्तो गर्नेछु भनेर आश्वासनतिर हामीले पार्टीले लिन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएको कार्यकर्ता साथीहरू भनेको निस्वार्थ रूपमा लाग्ने कार्यकर्ता हुन्, स्वाभिमानी कार्यकर्ता हुन्, जसले यो देशलाई माया गर्छन्, जसले यो देशको राष्ट्रिय स्वाभिमान को रक्षा गर्नुपर्छ भन्ने भावना बोकेका युवाहरू हुन्छन्, जसले नेपालको धर्म संस्कृति परम्परालाई जोगाउँदै अघि बढ्नुपर्छ भन्ने मान्यता राख्छन्। त्यस्तो मान्छेहरू मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएको छन्। र हामीले कसैलाई योजना दिएर कसैलाई ल त्यो जागिर लगाइदिन्छु भनेर पार्टीमा कहिले पनि हामीले त्यो अभाव चाहिँ फैलाएर हामीले मान्छेहरूलाई ल्याएको छैन। स्वस्फूर्त रूपमा हाम्रो विचार सिद्धान्तलाई आत्मसात गरेर आफै अहिले युवा साथीहरू आइराख्नु भएको छ। त्यो हाम्रो लागि खुसी कुरा हो। वृद्धहरू सङ्गठित भएको पार्टीमा युवाहरू देख्दा एकदमै युवाहरूको त वृद्धहरूले के भन्नुहुन्छ? युवाहरूलाई देख्दाखेरि वृद्धहरू एकदमै खुसी हुनुहुन्छ होइन। अब त्यति वृद्ध पनि पार्टीमै पुरै वृद्धै भएको अवस्था पनि होइन। जस युवाहरूलाई काम गर्ने किसिमको वातावरण हाम्रो पार्टीले दिएको छ। हिजो सङ्गठनमा भएका चुनावै लडेका चुनाव जितेका मान्छे अब अहिले उमेरको हिसाबले त्यो त्यति सक्रिय हुन नसकेकाहरू तपाईँलाई देखेर चाहिँ के भन्नुहुन्छ? होइन, एकदम खुसी हुनुभएको छ। म अस्ति चुरे गाउँपालिकामा गएँ, त्यहाँ म 5 दिन जति बसेर जो सबै वडामा वडा कमिटीहरू गठन गरेँ र त्यहाँको दाजुभाइ दिदीबहिनीहरू बुवाहरूले एकदमै मलाई चाहिँ उल्लास हौसला दिनुभएको छ। ल अगाडि बढ्नुपर्छ, युवा मान्छे छौ, हामीले गर्नुपर्ने सहयोग के हुन्छ, हामी यो पार्टी त्यो पार्टी हेर्दैनौँ, तिमीले चाहिँ यहाँ आएर यहाँको गतिविधिहरू यहाँ चाहिँ भ्रष्टाचारदेखि अनियमिततादेखि लिएर थुप्रै कुराहरू भइरहेको छ, यो कुरामा निगरानी गर्नुपर्छ। र हाम्रो साथ समर्थन युवाहरू साथीहरू सबैले समर्थन जनाउनु भएको छ र बुढाहरूको नहुन्थ्यो कुरै छैन। किनभने हामीले त्यो समाजमा गलत गरेका छैनौँ। हामीले देश र राष्ट्र बनाउनुपर्छ भनेको छौँ, समाज बन्नुपर्छ भनेको छौँ। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई चुरे गाउँपालिका राप्रको अध्यक्ष बनिराख्नु जरुरी छैन। म एउटा आफैमा पढेर एमएससी लको मेरो सकिँदैछ, म एउटा लेक्चर गरेर पनि खान सक्छु। मलाई राजनीतिमा आएर पैसा कमाएर के अरे अगाडि बढ्नुपर्छ भन्ने सोचले म राजनीतिमा लागेको पनि होइन। र अब हामी जस्तो पढलेखा युवाहरू राजनीतिभित्र आबद्ध हुनुपर्छ। अबको हुने स्थानीय तहमा हामी जस्तो युवाहरूको उम्मेदवार हुनुपर्छ। अब स्थानीय तहमा के छ भने कङ्ग्रेस कम्युनिस्टहरूमा के छ भने युवाहरूलाई त्यहाँ ठाउँ छैन। वर्षौँदेखि काम गरेका युवाहरू त्यत्तिकै बसेर फ्रस्ट्रेसनमा बसिराख्नु भएको छ। र हाम्रो पार्टीले म यो दावाको साथ भन्न सक्छु, अब आउने स्थानीय चुनावमा 25, 26, 27, 28 वर्षको युवाहरूलाई गाउँपालिकाको मेयरमा लडाउँछ, अध्यक्षमा लडाउँछ। र तपाईँको 20-22 वर्षको उमेरलाई वडा अध्यक्षमा लडाउने हैसियत हाम्रो पार्टीले राख्छ।
त्यही भएर सम्पूर्ण साथीहरूलाई यदि आफ्नो ठाउँ बनाउने हो भने तपाईँ हामी आफै नै अग्रसर भएर अगाडि बढ्नुपर्छ र हामी गाउँघरको त्यो भ्रष्टाचार विथिति विकास भएन भन्छौँ र त्यसको विकास नहुनुको बाधक तपाईँ हामी पनि हो, किनभने तपाईँ हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ। त्यही भएर सूर्यको विकास यदि साँच्चै नै गर्ने हो भने सम्पूर्ण युवा साथीहरू एकजुट हुनुपर्छ। म पार्टीमै आबद्ध भएर सँगै हिँड्नु पनि भन्दिनँ र साझा मुद्दाहरू, विकास त सबैको साझा, सबैको अवधारणा भनेको विकास हो। विकासको मुद्दामा सबै युवाहरू एकजुट भएर अघि बढ्नुपर्छ र मेरो तर्फबाट हुनसक्ने साथ सहयोग र त्यहाँ आइपरि आउने त्यस्तो समस्याहरू, विद्यार्थीको आउने समस्याहरू म आफ्नो तर्फबाट हुनसक्ने सहयोगको पनि म प्रतिबद्ध गर्न चाहन्छु। चुरे गाउँपालिकाको अध्यक्ष भएको छ, वडा स्तरमा तपाईँहरूको अब सङ्गठनको स्थिति के छ? सङ्गठन हामीले सुरु गरिरहेका छौँ। अब सबै 6वटै वडामा हाम्रो एउटा वडा कमिटी तयार भएको छ र त्यसमा यो एउटा उदाहरण हो। राष्ट्रिय प्रजातन्त्र पार्टी चुरे गाउँपालिका वडा कमिटीमा तपाईँको 30 वर्षभन्दा तलका युवाहरू मात्र वडा अध्यक्ष भएको छन्। त्यो अरू पार्टीको लागि च्यालेन्जिङ कुरा पनि हो। कङ्ग्रेस र कम्युनिस्टहरूमा के छ भने तपाईँहरू 20 वर्षदेखि म राजनीतिमा सक्रिय छु भनेर हिसाबले, उमेरको हिसाबले उहाँहरूले पोस्ट लिनुहुन्छ, तर हामी चाहिँ काम गर्ने युवालाई चाहिँ के अरे ठाउँ दिन्छौँ। र हाम्रो पार्टीमा आबद्ध भएका वृद्ध, पहिलेदेखि सक्रिय भएका आदरणीय व्यक्तित्वहरूले पनि ल युवाहरू आउनुपर्छ, हामी चाहिँ पछाडि बसेर सहयोग गर्छौँ, युवालाई चाहिँ नेतृत्वकारी भूमिका दिनुपर्छ भनेर उहाँहरूले नै प्रस्ताव गर्नुभएको। त्यही भएर अब सूर्यको माहौल राष्ट्रिय प्रजातन्त्र पार्टी, सूर्यमा एउटा वैकल्पिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्छ र अबको निर्वाचनमा कङ्ग्रेस र कम्युनिस्टले गरेका त्यहाँ विथिति भ्रष्टाचारहरू, त्यहाँको स्थायी प्रतिपक्ष कङ्ग्रेस हो तर पनि ऊ कानमा तेल हालेर बसेको छ, उसले पनि त्यहाँ निगरानी गर्न सकेको छैन र त्यो काम अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ र हामी गर्छौँ। र हामी सूर्यको भविष्य यदि हामीलाई साथ समर्थन भयो भने सूर्यलाई एउटा नमुना गाउँपालिकाको रूपमा हामी देखाउन सक्छौँ। भनेपछि आगामी यो स्थानीय तहको निर्वाचन केही महिनाभित्र हुनेवाला छ, त्यसमा तपाईँको उम्मेदवारी रहन्छ? अब त्यो पार्टीको कुरा हो, टिकट अब सकभर युवाहरूलाई दिनुपर्छ भन्ने कुरा छ। अब सम्पूर्ण युवा साथीहरूले अब राजनीति गरेको मान्छे चुनावदेखि भाग्ने त कुरो भएन। तपाईँले एउटा चुनाव त फेस पनि म एउटा चुनाव फेस गरेँ, म त्यसमा सक्सेस भएँ होइन। फेरि अब गाउँघरको चुनाव हो, गाउँघर जनताको लागि काम गर्ने हो। उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ भने जिताउनुहुन्छ होइन। मैले त्यो कुरा त मैले भनेर पनि हुँदैन, पार्टीको एउटा निर्णय हुन्छ। तर सम्भवतः त्यहाँको विकास, त्यहाँको भ्रष्टाचार रोक्नको लागि निमित्त, त्यहाँको विद्यार्थीहरूका समस्या समाधान गर्नको निमित्त, त्यहाँको युवाहरूको रोजगारीको ग्यारेन्टी गर्नको निमित्त हामी पनि तयार हो, हामी पनि सक्छौँ। अर्को कुरा जस्तो अब राजनीतिमा सबैलाई सङ्गठनमा राख्नै पर्ने, सदस्यता वितरणै गरिहाल्नुपर्ने, प्रत्येक एकलाई कार्यकर्ता बनाइहाल्नुपर्छ भन्ने मान्यता पनि गलत छ। यसले फेरि भ्रष्टाचारलाई चाहिँ संस्थागत गर्छ, किनभने आफ्नो पार्टीको बोल्नुहुन्न भन्ने मान्यता चाहिँ राख्छ। तसर्थ सीमित सङ्ख्यामा चाहिँ कार्यकर्ताहरू हुने तर असीमित शुभेच्छुक मतदाता भयो तपाईँको पक्षमा भने त चुनाव जितिन्छ। अहिलेको त्यहाँको मतदाताहरूको, त्यहाँको नागरिकहरूको चाहिँ मनोविज्ञान त पढ्नु भएको छ होला एकदमै। उहाँहरूले भने पनि अथवा नभने पनि तपाईँका कुरा सुनेर चाहिँ उहाँहरूको प्रतिक्रिया अथवा तपाईँप्रतिको दृष्टिकोण के झल्किन्छ? र अहिलेका जस्तो सत्तामै पनि त्यहाँ एमालेको चाहिँ सरकार छ, काङ्ग्रेस प्रमुख प्रतिपक्षी भन्नुभयो, उहाँहरूको मूल्याङ्कन तपाईँहरूको चाहिँ जाँदाखेरि तपाईँहरूको मूल्याङ्कन कसरी गर्दैन? अब यस्तो छ नारायणजी, अब तपाईँको नेपाली समाज एउटा राजनीतिक चपेटामा गुज्रेको छ। नेपाली समाजमा खास गरी ग्रामीण क्षेत्र भन्ने भने त्यहाँ तीव्र रूपमा राजनीतिक चपेटामा त्यहाँको मान्छेहरू परेका छन्। त्यहाँको मान्छेहरू पार्टीभन्दा माथि उठ्न सकेका छैनन्। जबसम्म हामीले एउटा पार्टी कार्यकर्तालाई एउटा नागरिक बनाएर त्यसलाई भोटमा रूपान्तरण गर्न सक्दैनौँ तबसम्म त्यहाँ तात्विक परिवर्तन हुँदैन। र हाम्रो लागि चुनौती कुरा पनि त्यही हो, मान्छेलाई आम नागरिक बनाउनु, मान्छेलाई कार्यकर्तालाई आम नागरिक बनाउने। पहिला अब नेपालमा सबै लगभग धेरै त नभनौँ, ग्रामीण क्षेत्रमा सबै कार्यकर्ता जस्तै हुन्छ, यो घर कङ्ग्रेस, यो घर एमाले, यो घर माओवादी भनेर थाहा हुन्छ क्या। अब त्यो मान्छेहरू न राजनीति गर्नुहुन्छ, तर मेरो बुवा त पहिले कङ्ग्रेस हो, म कङ्ग्रेस बोल्नुपर्छ, म त कट्टर कङ्ग्रेस भन्ने होइन, कट्टर एमाले, म त जन्मजात कङ्ग्रेस भन्छ। युवाहरू पनि त्यो सोच्छ क्या। त्यही भएर हाम्रो एउटा चाहिँ चुनौती के छ भने त्यो
राजनीतिक ट्याग लगाएका मान्छेलाई नागरिक बनाएर त्यसलाई चाहिँ भोटमा रूपान्तरण सच्चा नागरिक बनाएर त्यसलाई चाहिँ भोटमा रूपान्तरण गर्नु अहिलेको चुनौती हो। त्यसलाई हामी बुझाउँछौँ, युवा साथीहरू बुझ्नुहुन्छ र त्यो बुझाउन सक्ने लागत पनि हामी राख्छौँ। मेन कुरा त्यो भयो। अनि अर्को कुरा, अब चुरेमा तपाईँको विगत लामो समयदेखि कङ्ग्रेस र एमाले, कम्युनिस्ट र कङ्ग्रेसकै बाहुल्य भएको क्षेत्र हो र बिचमा राप्रपाको गतिविधि नभएर धेरै मान्छेहरू कङ्ग्रेस कम्युनिस्टमा जान बाध्य भए। र म तपाईँलाई यो कुरा भन्छु कि चुरेको जनताको भोट लिने, संसद मन्त्रीहरू हुने र चुरेलाई एउटा रक्सी र खसीको मासु खानको लागि मात्र चुरेमा नेताहरू धाउनेले गर्दाखेरि आज चुरेमा विकास हुन सकेको छैन। तपाईँको लेखराज भट्ट पनि त्यहाँबाट पटक पटक मन्त्री हुनुभयो। आज त्यहाँको रोडको अवस्था हेर्नु त। त्यहाँको मेरो वडाको एउटा बच्चाले तपाईँको रोड, पिच रोड हेर्नको लागि तपाईँको 5 घन्टा हिँडेर जानुपर्ने हुन्छ। हिजोको दिनमा त्यहाँ रोड नपुग्यो, रोड थियो, तर माओवादीले के भनेको थियो भने ल अबको केही वर्षमा हामीले चुनाव जिताउनुहोस्, हामी यहाँ पिच रोड ल्याउँछौँ, हामी यहाँ चाहिँ खानेपानी ल्याउँछौँ, हामी यहाँ चाहिँ सिँचाइको चाहिँ सुविधा दिन्छौँ भनेर नाना थरीको नाराहरू कङ्ग्रेस र कम्युनिस्टहरूले त्यहाँ चाहिँ भनेको। खै आज के छ त्यहाँको रोडको अवस्था? अस्ति म गएँ, त्यहाँ रोडको खाल्डाहरू पहिला बनेको रोडको खाल्डाहरू पुग्न सकेका छैन। पिच त कुरै छोडिदिनुहोस्, 5 वर्षभित्र यो गाउँको लागि हामी पिच गर्छौँ भने खै त्यहाँ के छ? होइन, त्यही भएर चुरेको अवस्था यस्तो दयनीय छ तपाईँको। हेर्नु त्यहाँको शैक्षिक अवस्था हेर्नुहोस् त। त्यहाँ एउटा कलेजहरू छैन, विद्यार्थीले त्यहाँको जनताले पढ्ने, घरमै काम गरेर खाएर कलेज जाने चाहिँ एउटा चाहिँ विद्यालय कलेज खुल्न सकेका छैन। त्यो खोलेको कलेज पनि कङ्ग्रेस कम्युनिस्टहरूले राजनीतिक थलो बनाएर ध्वस्त पारेका छन्। त्यहाँ शिवसूर्य भूमि क्याम्पस त्यहाँको एकदमै प्रतिष्ठित क्याम्पस हो। त्यहाँका जनताको खुन पसिना, त्यहाँको जनताको आर्थिक सङ्कलन त्यो क्याम्पस चलेको थियो र यी कङ्ग्रेस र कम्युनिस्टहरूले राजनीतिक भागबन्डाको हिसाबले त्यो कलेजलाई ध्वस्त पारे। त्यहाँको युवाहरूको भविष्यमाथि उहाँहरूले के अरे कोठाराघात गर्नुभएको छ। र स्वास्थ्य कुरा गर्नुहुन्छ भने एउटा सिटामोल किन्न पनि हामीले डोडी जानुपर्ने हुन्छ। त्यहाँ एउटा चाहिँ तपाईँको हस्पिटलको राम्रो त्यहाँको सुत्केरी भयो भने धनगढी ल्याउनु पर्ने अवस्था हुन्छ। एउटा सामान्य बिमारी हैजा सामान्य तपाईँको ज्वरो टाउको दुख्यो भने धनगढी आउने व्यवस्था के अरे जानु परेछ भनेपछि चुरेको जनताहरू यति मारमा छन्, त्यो कुरा कसले बोल्दैन। त्यही भएर हामी जस्तो युवाहरू त्यहाँ आउनुपर्छ र हामीले ती कुराहरू सम्बन्धित ठाउँमा चाहिँ राख्नुपर्छ र हामी त्यो गरिरहेको पनि छौँ। भनेपछि पार्टीहरूले राजनीतिकरण मात्रै गर्यो, व्यक्तिको र पार्टीको मात्र राजनीतिकरण गर्यो। कसरी पार्टीलाई माथि उठाउने, कसरी चाहिँ कार्यकर्तालाई संरक्षण गर्ने, कसरी कार्यकर्तालाई मोटाउने, त्यो बाहेक कुनै त्यहाँ कुरो छैन। जनताको कुरै छैन नि। तपाईँको राहत बढ्दाखेरि पनि यो एमाले घर हो, यसलाई एमाले सरकार छन्, एमालेमा दिनुपर्छ भन्ने किसिमको नैतिकता छ नेताहरूमा। किनभने एउटा वडाध्यक्ष भइसकेपछि त सबै मेरो जनता हो है, कङ्ग्रेस मेरो जनता हो, एमाले मेरो जनता, राप्रा मेरो जनता भन्ने एउटा लागत राख्नु पऱ्यो नि, होइन? फेरि भोट कता हालेको थियो, कता हाल्छ भन्ने कुरा त गौण हुन्छ नि पछि। त्यो त हुन्छ, तर एउटा सच्चा राजनीतिकले त त्यो त बुझ्नु पऱ्यो नि, होइन? अनि सम्भावना बोकेको ठाउँ हो नि एकदमै। अब त्यहाँ तपाईँ हेर्नुहोस्, पशुपालन, मेरै वडामा त्यहाँको किसानहरूले वार्षिक रूपमा लाखौँको सुन्तला उत्पादन गर्छ। त्यहाँ फलफुल अब तरकारीहरू पनि त्यति उत्पादन हुन्छ र उहाँ त्यो बजार व्यवस्थापन छैन। एउटा कुरा मूल्य पाउँदैन किसानहरूले। र त्यहाँ कृषिका कार्यक्रम त हुन्छन्, तर सब बजेट खाने किसिमका कार्यक्रम हुन्छन्। तपाईँको सुन्तला वास्तविक किसानले अनुदान पाएछ त्यहाँ? अब त्यो पनि देखिन्न। अब त्यही त भने कार्यकर्ता जसको नजिक छ, भोलि हिजो जसले भोट हालेको छ त्यसले मात्र दिएको छ। वास्तविक किसान, वास्तविक गरिब जसले राहत पाउनुपर्ने हो त्यो छ। अब अहिले मैले सुन्दै थिएँ, अहिले गएर पाल बाँडिरहेको हामीले गाउँमा। बर्सात गइसक्यो, बल्ल चाहिँ त्यसलाई घर चुन्छ भनेर पालहरू अहिले वितरण गरेर हामीले। यो के कुरा हो यो, होइन? त्यही भएर चाहिँ यस्ता कुरा ज्यादतीहरू धेरै छ। त्यही भएर अब यसको विकल्पमा चाहिँ हामी तयार हुनुपर्छ भन्ने हो। मलाई लाग्छ सम्पूर्ण सूर्यवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ र यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँछ र एउटा नियमनकारी भूमिका चाहिँ निभाउँछ। अब यो तपाईँको व्यक्तिगत पढाइ र राजनीतिसँग जोडिएका केही प्रश्न गरिहालौँ। साइन्स विज्ञान पढ्नु, राजनीति गर्नु, राजनीति गर्नेले कुद्या हुनुपर्ने, विज्ञान पढ्नेले पढ्या हुनुपर्ने, यो तालमेल चाहिँ कसरी मिलाउनु हो? यो बडो एकदमै चुनौतीपूर्ण। मेरो अहिले एलएलबी लमा पनि नेपाल ल क्याम्पसमा पनि अहिले 2nd इयर हो।
ल पनि मेरो सँगै छ, मियामी सिभिल सँगै छ, पोलिटिक्स सँगै छ। अब फेरि त एउटा विद्यार्थी राजनीति छँदै थियो, त्यो फेरि त्योभन्दा फेरि एउटा गाउँको राजनीति पनि पार्टी राजनीति पनि जोड। यो बडो गाह्रो हुँदो रहेछ हजुरको। तर म पहिल्यैदेखि नै ब्याचलर बिएससी पढ्दाखेरि पनि मैले यहाँ स्कुलहरूमा पढाउँथेँ। अनि त्यसपछि तपाईँको के अरे कलेजमा पनि पढ्ने, ट्युसन पढाउने, त्यसै विद्यार्थी सङ्गठन जिल्ला अध्यक्ष म त्यतिखेर नै म आजभन्दा 10 वर्ष अगाडिदेखि नै सबै कुराहरू सँगै गर्नुपर्छ। हामी फेरि साइन्स पढ्नु भन्ने, एउटा साइन्स मात्रै पढेर भएन नि त, साइन्स पढ्ने विद्यार्थी ट्यालेन्ट भन्ने, अनि साइन्सै पढेर बस्नु त भएन, हामी धेरै कुराहरू गर्न सक्छौँ नि भन्ने एउटा मेरो चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ म लगभग सबैतिर सक्दो टाइम चाहिँ म्यानेज गरेर आउँछु। अब पढाइमा पनि ठिकै छ, अलि एमएससी अब सकिरहेछ। अब भ्याइ नभ्याइ टाइम पनि कहिलेकाहीँ दिएर त जति हुनुपर्ने त्यति चाहिँ भएको छैन पढाइमा पनि होइन। अब रेगुलरै अब त्यो जाने कुरो पनि माहौल एउटा मिलेको छैन, अब सबै काम जिम्मेवारी कारणले गर्दाखेरि। अब अहिले बिदा छ, अब त्यही भएर बिदाको समयमा गाउँघरमा जानुपर्छ, त्यहाँको सुख दुःख के छ त्यहाँको बुझ्नुपर्छ भनेर म सूर्य गाउँपालिकामा केन्द्रित भयो हो। र अब बिचमा कोरोना लकडाउन पनि भयो, सबै कुराहरू भयो, त्यसले गर्दाखेरि पढाइ अनलाइन क्लासहरू चलिरहेको। अहिले मैले यहीँबाट क्लासहरू भइरहेको छु, जस एकदमै कठिन हुँदो रहेछ। तर सबै मान्छे यसरी म्यानेज गर्न चाहिँ सक्दैन जस्तो लाग्छ कि, किनभने मैले देखाएको छु विद्यार्थीसँग राजनीति गर्ने साथीहरू ब्याचलरमा पोलिटिक्समा लाग्ने, अनि ब्याचलरमै फेल हुने, त्यसपछि म विद्यार्थी नेता भन्ने, त्यहाँ चाहिँ विद्यार्थी अगाडि चाहिँ यस्तो गर्नुपर्छ भने भाषण दिने। वास्तवमा त्यो होइन, नवीकरण गर्ने, सङ्गठन कसरी पुऱ्याउने, बस त्यो आफूमा म विद्यार्थी हो, मैले पढ्नुपर्छ, म विद्यार्थी नेता भने चाहिँ पहिला पढ्नुपर्छ भन्ने ज्ञान छैन होइन। म चाहिँ त्यो कुरामा पहिले पनि सजग थिएँ, म यो कुरालाई निरन्तर नै लग्छु। र तपाईँले अब यो विद्यार्थी राजनीतिको बिट मार्ने मनसायले पार्टी राजनीति पनि त छनौट होइन। यस्तो छ, अब विद्यार्थी नेताले स्थानीय तहमा उठ्नुहुन्न भन्ने हुँदैन। खास गरी के भयो भने म गाउँपालिका अध्यक्ष बन्ने हिसाबले त्यहाँ गएको होइन। पार्षद त म अरू पनि हुनसक्थेँ, प्रदेशबाट हुनसक्थेँ, तर त्यहाँको पार्टीमा आशावान राख्ने सम्पूर्ण मान्छेहरू ल तपाईँहरू चाहिँ एकचोटि चाहिँ गाउँपालिका अध्यक्ष बनेर सबै वडामा चाहिँ सङ्गठन गरिदिनु भनेर मलाई आग्रह गरिसकेपछि ल ठिक छ, मैले गर्न सक्ने कुरा के छ म गर्छु भन्ने कुरा भएर म गाउँ अध्यक्ष बनाएर। अब चुनावी तयारी पनि हुनसक्छ, त्यो स्वाभाविक कुरा हो, राजनीति गर्ने मान्छे चुनावभन्दा बाहिर जान सक्दैन र त्यहाँ सङ्गठन तीव्र गतिमा भइरहेछ। र विद्यार्थी सङ्गठन अब अहिले म केन्द्रीय उपाध्यक्षको रूपमा छु र विद्यार्थी अब अहिले पार्टीले तपाईँको एउटा व्यक्ति एउटा पद भन्ने कुरा गरेको छ होइन। मैले पछिल्लोसँग निर्णय गरेको छ, महाधिवेशन पछि के गर्ला, त्यसपछि म एउटा रोज्छु कि विद्यार्थी रोज्छु कि अब स्थानीय तह रोज्छु। हाम्रो लगभग 40 मिनट जति त्योभन्दा अझ बढी कुराकानी गऱ्यौँ। यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। र अन्तमा चाहिँ केही भन्न छुटेको छ भने अनुरोध गऱ्यौँ। अब मेन कुरा युवा साथीहरूलाई हो। अब हामी युवा भन्छौँ तर हामी बुढाको पछि लागिरहेको हुन्छौँ। हामी वडाहरूमा विकृति छ भन्छौँ, स्थानीय तहमा यो मेयरले काम गर्न सकेन भन्छौँ, तर हामी त्यसकै कार्यकर्ता भनेर बस्छौँ। यो कतिसम्म गर्ने? त्यसकारण सम्पूर्ण युवा साथीहरूले अब आफ्नो गाउँठाउँ बनाउने हो भने पार्टीभन्दा माथि उठेर हामीले आफ्नो गाउँठाउँको भविष्यको बारेमा हामीले सोच्नुपर्ने हुन्छ। र हिजोको दिन हाम्रो अग्रजहरूले गरे जस्तै यदि हामीले हिँड्यौँ भने अब आउने पुस्ताको भविष्य हामी बिगार्दैछौँ भन्ने त्यो मन राख्नुपर्छ। र फेरि पनि सम्पूर्ण श्रोताहरूलाई मेरो व्यक्तिगत तर्फ र राष्ट्रिय प्रजातन्त्र पार्टी सूर्य गाउँपालिका तर्फबाट शुभ दीपावली र छठको पावन अवसरमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना गर्छु। धन्यवाद, नमस्कार। आदरणीय श्रोता, युवाहरूले खास गरेर हरेक नागरिकले अझ युवाहरूले त अझै आफैलाई प्रति प्रश्न गर्नुपर्ने हुन्छ। राजनीतिक समर्थन गर्नुपर्दाखेरि नेताको समर्थनमा उत्रिँदाखेरि फेसबुक सामाजिक सञ्जालमा समर्थनमा अथवा आलोचनामा लेख्दाखेरि सृजनात्मक, समालोचनात्मक र मतदान गर्दाखेरि पनि त्यही किसिमको व्यवहारहरू प्रदर्शन गर्नुपर्ने हुन्छ भन्ने मान्यता अधिकांशले बोक्यो भने सही व्यक्तिको छनौट सही ठाउँमा गर्न सकिने स्थिति रहन्छ भन्ने कुरा राख्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।